नमस्कार, काठमाडौँ महानगरको साप्ताहिक टेलिभिजन श्रृङ्खला नेपाल मण्डलको आजको अङ्कमा यहाँलाई स्वागत छ। दशमिन, यसअघि स्थानीय निकायका निर्वाचन भएका थिए, यसपटक स्थानीय तहको निर्वाचन हुँदैछ। पहिले केन्द्रीय सरकारले प्रयोग गर्ने अधिकार अब स्थानीय सरकारले प्रयोग गर्दैछन्। यस कोणबाट पनि यसपटकको निर्वाचनले विशेष महत्व राखिरहेको छ। यसै सन्दर्भमा काठमाडौँ महानगरको नेतृत्व गर्नका लागि कुन कुन दलबाट कसले उम्मेदवारी दर्ता गराएका छन्, स्वतन्त्र उम्मेद्वारहरू कति छन् लगायतका विषयमा तयार पारिएका सामग्री कार्यक्रमको शुरूआतमा प्रस्तुत छन्। वैशाख 31 गते हुने स्थानीय तहको पहिलो चरणको निर्वाचन मङ्गलबारबाट औपचारिक रूपमा सुरु भएको छ। पहिलो चरणको निर्वाचनका लागि निर्वाचन आयोगले वैशाख 19 गते बिहान 10 देखि बेलुकी 5 बजेसम्म उम्मेद्वारको मनोनयन पत्र दर्ता गराउने तालिका सार्वजनिक गरे अनुसार राजनीतिक दलहरूले प्रदेश नम्बर 3, 4 र 6का 34 जिल्लाका 283 स्थानीय तहका लागि मनोनयन पत्र दर्ता गराएका छन्। काठमाडौँ महानगरपालिका अन्तर्गत राष्ट्रिय सभागृहमा रहेको मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उम्मेदवारी दर्ता गर्नेको उत्साहपूर्ण सहभागिता देखिन्थ्यो। महानगरको मेयर पदका लागि 28 र उपमेयर पदका लागि 13 जनाले उम्मेदवारी दर्ता गराएका छन्। नेपाली काङ्ग्रेसले महानगरको मेयरमा राजुदा जोशी र उपमेयरमा हरिप्रभा खड्काको उम्मेदवारी दर्ता गराएको छ। नेकपा एमालेका तर्फबाट मेयर पदका लागि विद्यासुन्दर साक्यले उम्मेदवारी दर्ता गराएका छन् भने एमाले उपमेयर पदका लागि राप्रपाका राजाराम श्रेष्ठलाई समर्थन गरेकाले उपमेयर पदमा श्रेष्ठले नाम दर्ता गराएका छन्। माओवादी केन्द्रका तर्फबाट मेयर पदमा सर्वोत्तम डङ्गोल र उपमेयर पदमा सुशीला पौडेलको उम्मेदवारी दर्ता गराइएको छ। राष्ट्रिय जनमोर्चाको तर्फबाट डाक्टर निर्मल कुमार थापालाई मेयर र ऋतु सापकोटा केसीलाई उपमेयर पदका लागि मनोनयन गरिएको छ। नेकपा संयुक्तका तर्फबाट बचपनराज श्रेष्ठले मेयरका लागि मनोनयन दर्ता गराएका छन्। दबबहादुर गर्भुजाले राष्ट्रिय जनमुक्ति पार्टी साथै गोर्की प्रसाद श्रेष्ठले वैध नेतृत्वको माओवादी तर्फबाट मेयर पदका लागि मनोनयन दर्ता गराएका छन्। नयाँ शक्ति र उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी फोरम बीचको तालमेल पश्चात फोरमका तर्फबाट मेयरका लागि पवित्र बज्राचार्य र नयाँ शक्तिका तर्फबाट उपमेयरका लागि सबिना अर्यालको मनोनयन दर्ता गरिएको छ। विवेकशील नेपाली दलका तर्फबाट रन्जु न्यौपानी दर्शनाले मेयरमा मनोनयन दर्ता गराएका छन्। साझा पार्टीका तर्फबाट मेयर पदमा किशोर थापा र उपमेयरमा निरुपमा यादवले उम्मेदवारी दर्ता गराएका छन्। 5 वर्षभित्रमा काठमाडौँको जनतालाई मेट्रोको मालिक सेयर होल्डर बनाइकन सोर्स मलाई सोधिरहेको छ 2-3 जना पत्रकार साथीहरूले। सोर्स चाहिँ नि यही नेपालको सोर्स विदेशी सोर्स पनि छ र काठमाडौँको जनता मेट्रोको मालिक बनाउँछु, सेयर नेपालको जनताभरिलाई बेच्छु र 5 वर्षभित्रमा नेपाल काठमाडौँको जनताले मेट्रो चढ्नेछन्। हामी माओवादी केन्द्रका उम्मेदवार र माओवादी केन्द्रकै योजना अनुसार यो चुनाव भइरहेको छ र नेपालको संविधान माओवादी केन्द्रकै आधारमा खडा भएको, त्यस कारण चाहिँ यो संविधानलाई स्थायित्व दिनुको लागि निर्वाचन अनिवार्य थियो। त्यहाँ कुनै पनि हालको निर्वाचन सम्पन्न गर्नुपर्छ भन्ने मान्छे हामी लागि परेका थियौँ। काठमाडौँ
आफ्नो सहर झन्झन कुरू बन्दै जानु, झन्झन बिक्री बन्दै जानु, झन्झन अप्ठ्यारो बन्दै जानु, यो जारी सबैको लागि दुःख लाग्दो कुरा हो। काठमाडौँ सहरको मुहार हेर्दाखेरि काठमाडौँवासीलाई मात्र होइन, काठमाडौँभन्दा टाढाका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको अहिले मन दुखेको अवस्था छ। त्यो दुखेको मनलाई मलमपट्टि लगाउनु पर्ने अहिले आवश्यकता छ। छोटकरीमा भन्नुपर्दाखेरि मेरो कार्यक्रम काठमाडौँका जनताहरूको सर्वप्रथम आयु बढाउने, त्यसपछि आय बढाउने, आयु बढाउने र आय बढाउने काम प्रमुखताका साथ लाग्ने छु। आयु बढाउनुको निमित्त यहाँ सहर स्वच्छ हुनु पऱ्यो, सफा हुनु पऱ्यो, नदीनाला सफा हुनु पऱ्यो, सफा हावामा सास फेर्ने हुनु पऱ्यो, स्वास्थ्य सहज हुनु पऱ्यो, सरल हुनु पऱ्यो र धेरै हदसम्म निशुल्क हुनुपर्ने पनि अवस्था छ। परिवर्तन ल्याउन सक्छु भनेर म आएको छु र महानगरवासीले जुन रेस्पोन्ड गर्नुभएको छ मलाई, म वैशाख 1 गते 2074 वैशाख 1 गते मैले उम्मेदवारी दिइसकेपछि जुन किसिमबाट सोसियल मिडियामा रेस्पोन्स आयो त्यसबाट म एकदमै उत्साहित भएर म अगाडि बढिरहेको छु। मेरो यो उम्मेदवारी यथास्थितिलाई चुनौती हो। नेपाली राजनीतिमा अब नयाँ आयामको सुरुवात भइसक्यो। आज हामीहरू युवाहरूको यो उम्मेदवारीले त्यो प्रमाणित गर्छ र अबका दिनहरू सुनौला हुनेछन् भन्नेमा म विश्वस्त छु। मसँगै करोडौँ मेरा साथीहरू, आमाहरू, बुवाहरू सबैजना विश्वस्त हुनुहुन्छ। देशभक्त पर्यावरण सामाजिक मोर्चाका तर्फबाट सुरेन्द्र प्रसाद ढकालले मेयर पदको उम्मेदवारी दर्ता गराएका छन्। स्वतन्त्र उम्मेद्वारका रूपमा विनोद कुमार छेत्री, अमोल महर्जन, श्याम कुमार शाही, रेस्लर भरत बहादुर विसुराल, लक्ष्मीप्रसाद भण्डारी, नेत्रबहादुर लिम्बू, पुरुषोत्तम दङ्गाल, कुलनारायण डङ्गोल, ज्ञानमाया तामाङ, नवराज कार्की लगायतकाले मेयर पदका लागि मनोनयन दर्ता गराएका छन्। त्यस्तै स्वतन्त्र उम्मेद्वारका रूपमा जनिसा भट्टराईले उपमेयर पदका लागि मनोनयन दर्ता गराएकी छन्। काठमाडौँ महानगरपालिकामा नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्ष लगायतका गरी 167 जनप्रतिनिधिको छनौट हुँदैछ। महानगरमा 274,438 मतदाता छन् भने मतदान स्थल 213 र मतदान केन्द्र 260 छन्। दशमी काठमाडौँ सहरको नेतृत्व गर्न आउने उम्मेद्वारहरूसँग महानगरवासीले के अपेक्षा गरेका रहेछन्, हामीले विभिन्न ठाउँमा पुगेर उनीहरूको आवाज सङ्कलन गरेका छौँ। तिनै आवाजमा आधारित कार्यक्रम प्रस्तुत गर्दैछौँ अबको प्रस्तुतिमा। आगामी वैशाख 31 गते हुन गइरहेको स्थानीय तहको निर्वाचनका लागि राजनीतिक दलले कस्तो र कसलाई उम्मेद्वार छनौट गर्लान् यो राजनीतिक दलमा भर पर्छ। तर काठमाडौँ महानगरवासीले भने कस्ता प्रतिनिधिलाई आफ्नो मत दिने यसको निर्णय गरिसकेका छन्। हामीले महानगरका विभिन्न वडाका मतदातासँग कस्तो प्रतिनिधिको अपेक्षा गर्नुहुन्छ भनी सोधेका थियौँ। तीमध्ये अधिकांशको जवाब नागरिक प्रति उत्तरदायी र स्थानीय विकासमा केन्द्रित रहनुपर्ने थियो। जति पेट विकास गर्ने गरिहाले होइन, अब देश विकास गर्ने चाहियो। पेट विकास मात्रै गर्नको लागि हो भने अब जुन जहिले जे गरे नि भयो होइन, भैँसीलाई खोस्टा हाल्नु र नेतालाई भोट हाल्नु उस्तै हुन्छ। राम्रो नेताले आएर राम्रो गरोस्, जस्तो नेता अब हुन्छ नि त्यस्तो नआओस्, अब यो चुनावमा चाहिँ राम्रो उठोस् भन्ने चाहन्छु। हेर, सबैभन्दा राम्रो विकास गर्ने हुन्थ्यो होइन, त्यो विकास नगर्ने त्यत्तिकै त जितेर मात्रै के काम होइन। गाउँमा मान्छे अझै के अरे 8-10 दिन भारी पुगेर हिँडिरहेको छन् होइन, त्यस्तो चाहिँ हुनु भएन, त्यहाँ चाहिँ रोड पुऱ्याउनु पऱ्यो कि। बत्ती नभए ठाउँमा बत्ती लगिदिएको हुन्थ्यो, गाडी नपुगेको ठाउँमा गाडी लगिदिएको हुन्थ्यो, केही गर्ने होइन, कुर्सीमा बन्यो के यो टोल टोलमा यता यो प्रदूषणहरू पनि छ, यो सबै बाटोघाटोहरू अलिक राम्रो होस् अनि त्यही भन्न चाहन्छौँ हामी। विकास काठमाडौँमा फोहोर सरसफाइबाट मुक्त गर्ने र ढलनल सरसफाइहरूको लागि राम्रो गर्ने खालको चाहिँ प्रतिनिधि आओस् जस्तो लाग्छ मलाई। अहिले जुन भुइँचालोले एकदम क्षतिग्रस्त भएको सम्पडा र भुइँचालोले पीडित भएका बासिन्दाहरूको माग सम्बोधन गरिदिने जनप्रतिनिधि आओस् भन्ने हाम्रो चाहना हो। कतिपयले महानगरको इतिहास बुझी भविष्यको खाका कोर्न सक्ने साथै नयाँ पुस्ताको नेतृत्वको अपेक्षा गरे। समग्र रूपमा चाहिँ यहाँको स्थानीय बारेमा, स्थानीय कुराहरूको बारेमा, विकास निर्माणका बारेमा राम्रो नलेज भएको व्यक्ति र विशेष गरी युवा व्यक्ति आओस् भन्ने मलाई लाग्छ। अब सकेसम्म उहाँहरूको जुन पहिला गरिरहेको अब त्योभन्दा पनि राम्रो गर्नु होला कि जस्तो लाग्छ मलाई। अब सम्पदाहरूलाई माया गर्ने होइन, त्यसपछि आएर जनभाव बुझ्ने मान्छेहरू होइन, यो राजनीतिकको हिसाबले मात्र होइन होइन सामाजिक आर्थिक हिसाबले पनि हामीलाई माथि लान सक्ने मान्छे चाहे। राजनीतिक पार्टीहरू नहेरिकन व्यक्तिमा मात्रै सीमित हुनु पर्यो, जस्तै उसको
कस्तो छ उसको फिचरहरू, अनिपछि उसले अब कस्तो अब काम गरेको छ, अनिपछि ऊ चाहिँ अब यो काम गर्न कतिको योग्य छ र अहिलेसम्म उसले आफ्नो यो सोसल स्ट्याटसमा कतिकोसम्म गरेको छ, प्रुभ गरेको छ भन्ने अब गरेको छ त्यही हुनुपर्छ जस्तो लाग्छ। विभिन्न क्षेत्रमा अनुभव भएको दक्ष र कुनै राजनीतिक दबाबमा नपर्ने युवा, विशेष गरी युवा राजनीतिक स्वार्थमा मात्र केन्द्रित नरही जनताको भावनाको कदर गर्न सक्ने व्यक्ति नै असल उम्मेद्वार हुने कतिपयको धारणा थियो। अबको चुनावको चुनावमा हामी सकेसम्म आफ्नो दलीय स्वार्थभन्दा एउटा समाजलाई सुहाउने, समाजको भलो चाहने, व्यक्तिगत स्वार्थ नभई सम्पूर्ण व्यवसायहरू, नागरिकहरूलाई सक्षम अलिकति भलो हुने काम गर्ने नेतालाई हामी भोट दिन चाहन्छौँ। प्रतिनिधि अनि आफन्त भनेर जागृत नखुवाउने यस्तो नेता आउनु पऱ्यो र अनि विकासहरू अनि जति पनि अहिले गाडीहरू धेरै बढेको छ र अनि बाटोघाटोहरू सबै जाम भइरहेछ, पुरानो गाडी जसरी हटाउनु भएको थियो त्यसै गरी अब आउने नयाँ गाडीहरू हेरेर थप्नु पऱ्यो, यस्तो प्रतिनिधिहरू आउनु पऱ्यो। राम्रो होस्, विकास गर्ने राम्रो राम्रो मान्छे आओस्, राम्रो राम्रो प्रगति होस् देशमा, उन्नति प्रगति होस्, त्यही हो। छवि भएको राम्रो खालको मान्छे आउनु पऱ्यो नि, अब सबै डाके डाका मात्रै भएर खतम भइगयो। हामीलाई त आओस्, त्यस्तै राम्रो मान्छे आओस् बनोस् भनिरहेको छ नि, अब आउँदैन हामीले भनेर के गर्ने होइन। दुःखीलाई दुःखको दुःखै, सुखीलाई सुखको सुखै, चुनाव भयो नि नभए नि उस्ता उस्तै जस्तै त हो नि। हामीलाई त जनतालाई सुख होस् होइन, सबैलाई समस्याको समाधान गरौँ न। भोट नआएसम्म सबैले माग्न आउँछ, भोट आएपछि फर्केर जान्छ, के त्यो गर्नु हुँदैन। निर्वाचनमा विजयी भएर आउने नगर प्रमुखसँग कस्तो अपेक्षा गर्नुहुन्छ, हामीले महानगरवासीलाई अर्को प्रश्न गरेका थियौँ। जुन चाहिँ 20 वर्षसम्म नगरेको कामहरू चाहिँ होइन, उहाँले चाहिँ एकदम सोच विचार गरेर चाहिँ अब हाम्रो यो जुन काष्ठमण्डपहरू ढलिरहेछ, जुन बाटोघाटो बिग्रिरहेछ, उहाँले चाहिँ एकदम विशेष त्यो कुरामा ध्यान दिएर चाहिँ सायद गऱ्यो भने उहाँ चाहिँ एकदम सक्सेस हुन्छ। जुन हाम्रो सम्पदा हो उहाँ त्यसलाई ध्यानमा राखेर त्यसको पुनर्निर्माण गर्न सक्ने खालको हुन्छ नि क्यान्डिडेट हो भने चाहिँ जस आई थिङ्क काठमाडौँको लागि उहाँ राम्रो मेयर चुनिनुहुन्छ होला। विदेशको नै मेन आँखा नै यो ठाउँमा हुने भएकोले चाहिँ सबभन्दा पहिला नै यो दरबार स्क्वायर चाहिँ बनाउनु सुरु गर्नु पऱ्यो, त्यसमा पनि स्पेसल काष्ठमण्डप जुन ठाउँ अहिलेसम्म केही भएको छैन त्यहाँ बेकार राजनीतिमा चाहिँ भएर जुन मेयरमा जित्नेले त काठमाडौँको त धेरै कुरामा हेर्नु पऱ्यो, मेन चाहिँ यो पुनर्निर्माणको लागि नै जोड दिनु पऱ्यो उहाँले। म मेरो हाम्रो काठमाडौँ, हाम्रो काठमाडौँ भनेको सम्पूर्ण नेपालीको हो, यो यसलाई म बनाउँछु भन्ने एउटा अभियानमा उनीहरू आउनुपर्छ जस्तो मलाई लाग्छ। कतिपयले पुनर्निर्माणको कुरालाई प्राथमिकतामा राखेका भए पनि कतिपयले व्यवस्थित र सुन्दर सहरको सपना पुरा गर्न सक्नुपर्ने बताए। काठमाडौँको अवस्था के कसो त्यसलाई अहिले जुन अवस्था छ त्यसलाई चाहिँ ध्यान दिएर काठमाडौँ अब हराभराको चाहिँ सिद्धान्त लागू गर्नु पर्यो। काठमाडौँको चाहिँ अहिलेको वस्तुगत स्थितिमा चाहिँ जुन महाभूकम्पले चाहिँ जुन जीर्ण अवस्था छ, सम्पदाहरूदेखि लिएर चाहिँ यो काठमाडौँ महानगर भित्रका चाहिँ नि तपाईँको पुराना बस्तीहरू, यो विकराल जुन समस्या छ त्यो समस्यालाई चाहिँ नि समाधान गर्न सक्ने हैसियत चाहिँ नि अब आउने नेतृत्वले चाहिँ लिन सक्नुपर्छ जस्तो मलाई लाग्छ। जुन पार्टीको मेयर आए पनि काठमाडौँलाई चाहिँ स्वच्छ सुन्दर राख्नको लागि पहिला त बाटो नै, बाटो र फोहोरलाई नै व्यवस्थित नगरेसम्म जुन मेयर आए पनि ऊ सक्सेस होला जस्तो छैन। काठमाडौँमा आउने मेयरले यो बाटो, पानी र शिक्षा र स्वास्थ्यमा ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। सबैभन्दा पहिले यो फुटपाथले आज जासुकै फोहोर मैला तपाईँको हुन त अब देख्दाखेरि गरिखान्छन् तर गरिखाने अरू पनि ठाउँ हुन्छ, त्यसो हुँदा यो फुटपाथलाई चाहिँ व्यवस्थित नगरुन्जेलसम्म नगर बजार सफा हुँदैन। यो देशलाई एक वर्षभित्र तपाईँको यहाँको यो तपाईँको चाहिँ यो विकासका कुरा, यो नेपाल तपाईँको शिक्षा अलरेडी छ नेपालमा तर मान्छेमा तपाईँको चाहिँ शिक्षा हुँदाहुँदै मान्छे लापरवाही गरेछ, यसको अन्त्य हुने त्यस्तो मेयरहरू आउँछ। पहिला सुरुमा हेर्ने हाम्रो सहर भनेको काठमाडौँ होइन, त्यसैले काठमाडौँलाई हरियाली बनाइदिनु, सफासुग्घर राखिदिनुहोस्, राम्रो नियम कानुन राखिदिनुहोस्, ट्राफिक नियमदेखिका हुन्छ नि अनेक नियमहरू छन्, जबकि सरकारले मेयरले गर्दैन भने त हामी जनताले गरेर त केही हुनेवाला छैन नि। महानगरको मौलिकता जोगाई आधुनिक विकास गर्नुपर्छ कतिपय महानगरवासीको धारणा थियो। सानो बाटो भए पनि, गोरेटो बाटो भए पनि, चिङ्गटीका घरहरू भए पनि अहिले पनि वर्ल्ड हेरिटेज साइटमा सुनिश्चित भएर टुरिस्ट तानेर सबै चिज गरिरहनु भएको छ, त्यो चाहिँ काठमाडौँको एउटा हाम्रो चाहिँ हामीले केही पनि नगरिकन यतिकै आएको हामीलाई देन हो, त्यो चाहिँ हामीले के पनि गर्नुपर्छ, खालि कन्जर्भ मात्रै गर्नुपर्छ, त्यो चाहिँ गर्न सक्ने चाहिँ एउटा मेयर हुनुपर्छ। हेरिटेजलाई आफ्नो चाहिँ
यो कला संस्कृतिलाई संरक्षण गर्न त्यो चाहिँ गर्नुपर्छ। त्यो चाहिँ अब यो उठ्ने जुन अब आउने मेयर साहब जुन मेयर साहब हुनुहुन्छ उहाँले चाहिँ यो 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 कुरामा चाहिँ विशेष तह चाहिँ फोकस हुनुपर्छ। काठमाडौँको मेयरले काठमाडौँ हेर्नै पर्यो होइन, घरको मूल्य घरलाई चाहिँ बचाउनु जस्तै काठमाडौँ यो त यस्तो स्मारक कि नेपाल पहिचान पनि काठमाडौँ हो, काठमाडौँ भएन भने नेपाल कहाँ रहेर जुन चाहिँ हाम्रो यहाँ काठमाडौँमा भएको सम्पदाहरूलाई पुरानै शैलीबाट जुन पहिलाको चाहिँ जुन कवि हो त्यही तरिकाले बनाए पनि राम्रो हुन्छ। संस्कृति सम्पदाहरू जुन यहाँ उच्चतम बिन्दुमा चाहिँ सिभिलाइजेसन पुगेको थियो त्यसको चाहिँ मर्म बुझेको मेयर हुनुपर्छ, त्यसलाई चाहिँ संरक्षण सम्वर्धन र प्रवर्धन गर्ने खालको मेयर हुनुपर्छ जस्तो मलाई लाग्दछ। कमसे कम हाम्रो सम्पदालाई प्राथमिकता दिने मेयर आउनुपर्ने भने हाम्रो धारणा छ। झन्डै दुई दशकपछि हुन लागिरहेको स्थानीय तहको निर्वाचनमा नागरिक जति उत्साही छन् राजनीतिक दलको विगतको छविका आधारमा उनीहरूमा प्रजातान्त्रिक पद्धतिप्रति उत्तिकै उदासीनता पनि छ। यसैले पनि स्थानीय क्षेत्रको विकासका लागि जनस्तरबाटै कोही व्यक्तिले प्रतिनिधित्व गर्ने हुनाले राजनीतिक नेतृत्वले विगतका कमी कमजोरी सुधार्दै नागरिकलाई सर्वोपरि ठान्न उत्तिकै जरुरी छ। वैशाख 31 गते स्थानीय सरकारको निर्वाचन हुँदैछ। निर्वाचनको मिति नजिकिँदै गर्दा नागरिकहरू आफ्ना उम्मेद्वारहरूका योजनाप्रति चासो राख्न थालेका छन्। निर्वाचित भएर आउने प्रतिनिधिहरूसँग प्रत्येक वर्ग उमेर समूहका मानिसहरूका अपेक्षा फरक फरक छन्। जनताको सेवा सेवम धर्म परधर्म हुन्छ नि, जसले आफ्नो क्यापेसिटी खुबी पनि हुनु पर्यो होइन, उसँग क्षमता छैन भने पनि उसलाई जिताएर पनि अर्थ छैन। गाउँमा भएको गरिब कुराहरूलाई राम्रोसँग हेरोस् होइन, विकास गर्नु पर्यो, राम्रो हुनु पर्यो, त्यही त सबैलाई मान्य हुनेहरू गर्नु पर्यो। अहिलेको नेताहरू चाहिँ भन्यो भने उनीहरू चाहेको नै जनताले चाहेको काम चाहिँ गर्नु पर्यो। मुख्य अहिले सडक र पानीको समस्या छ, त्यो व्यवस्था हुनु पर्यो। जनपक्ष जनताका पीडामा पीड मर्काहरूलाई बुझ्ने खालको चाहिँ काम होस्। अबको निर्वाचनबाट निर्वाचित हुने प्रतिनिधिहरू कस्ता योजना र उद्देश्यका साथ आउन् भन्ने नागरिकको चाहना होला बुझ्न हामीले काठमाडौँ महानगर क्षेत्रमा भेटिनुभएका 33 जना मानिसहरूसँग कुराकानी गरेका थियौँ। हटाउनु पर्यो, नयाँ नेतृत्व नयाँ युवाहरू आएर नयाँ सोच नयाँ विचारको साथ गरे भने राम्रै हुन्छ। जनताको लागि केही गर्छु भन्ने हित र उसले चाहिँ नि देशको लागि केही गरौँ भन्ने प्रतिनिधिलाई हामीले चाहिँ जिताउनु पर्छ। शिक्षाको कुरामा हेर्दाखेरि त अब सुरक्षा त धेरै कमजोरी नै छ अहिले पनि, खासै भन्दाखेरि व्यवस्थित रूपमा सुरक्षा भएको छैन। शिक्षा स्वास्थ्य त्यही हो, विकास सम्बन्धी चाहियो होइन, र अब सडक सम्बन्धी पनि चाहियो, चाहिन त सरकारले चाहिँ यो कर नीति र मतलब कर नीतिको सही सदुपयोग हुनु पर्यो, कर पनि आफ्नो मतलब नियमअनुसार सबै लागू गर्नु पर्यो। सबै वर्ग उमेर समूहका मानिसहरूको अपेक्षा बुझ्न महानगर क्षेत्रका विभिन्न स्थानमा पुगेका हामीले सबैभन्दा पहिले सडक व्यापार गरिरहनु भएका व्यापारीहरूसँग कुरा गर्यौं। 9 जना सडक व्यापारीहरूमध्ये 5 जना पुरुषहरूले विगत लामो समयदेखि जुत्ता चप्पलहरू सिलाउने कामबाट जीविकोपार्जन गर्दै आएको बताउनुभयो। उहाँहरूसँग हामीले कुरा गर्यौं। काठमाडौँ महानगरमा जितेर आउने प्रतिनिधिले सडक व्यापार व्यवस्थापनका लागि के गरिदिउन् भन्ने चाहना राख्नुहुन्छ। अब साह्रै अब यहाँ मोटरसाइकल पार्किङले पनि गाह्रो छ, काम गरेर खानेले पनि गाह्रो छ, जताततै त्यस्तो छ, यसको चाहिँ निर्माण गरिदिने मान्छे आए हामीलाई त्यो राम्रो हुन्थ्यो। हामीहरूको चाहना भनेको चाहिँ अब हामी अब फुटपाथकै व्यापारी भावको नाताले चाहिँ अब अलिकति उहाँहरूले चाहिँ अलिकति हामीहरूको लागि पनि अलिकति सोचिदिएर काम गरिदिनु भयो भने धेरै नै राम्रो। सडक व्यापारीहरूसँगको कुराकानीकै क्रममा महानगर क्षेत्रका विभिन्न ठाउँमा पानीपुरी चटपटे व्यापार गरिरहनुभएका साथै नाग्लोमा सामान राखेर व्यापार गर्दै आउनुभएका 3 जना महिला र 1 जना पुरुषसँग पनि हाम्रो प्रश्न उही थियो, तपाईँका अपेक्षा के छन्? हामी गरिबलाई त जता त्यो पेले गर्छन्, लडे गर्छन्। बर्खा लगाए पानी आउँछ, पानीले भिज्नुपर्छ, भाडा दिनुपर्छ 3 हजार, अब यस्तो बस्ने सुविधा छैन। गरिब हो होइन, त्यही 2-4 पैसा आम्दानी होस् होइन, तपाईँहरू चाहिँ भोलि यहाँ बाटामा बस्दा बस्दा पनि उठायो भनेदेखि त हामीलाई त हुँदैन। अब हामी यस्तो रोडमा बसिरहेको छौँ, यस्तोमा पनि भाडा तिरेर बसिरहेको छौँ होइन,
महानगरमा आउने प्रतिनिधिहरूसँगको अपेक्षा बारे बुझ्ने क्रममा हामीले महानगर क्षेत्रमा भारी बोकेर जीविकोपार्जन गर्दै आउनुभएका दुईजना मानिसहरूसँग कुरा गर्यौं। उहाँहरूको चाहना यस्तो छ, कसले हेर्छ, कुन चाहिँ नेता आउँछ त्यसले हेर्छ, जुनै आए पनि ठिक छैन बहिनी। नेताले अब गरिब दुखी अब लाई सेवा होइन, अब चाहिँ गरिबहरूलाई घाँस बासहरू मिलाउनु पर्थ्यो भने धेरै राम्रो हुन्छ। स्कुल कलेजका विद्यार्थीहरूतर्फ पनि हाम्रो नजर केन्द्रित थियो, त्यसैले हामीले कलेज पढ्दै गर्नुभएका तीनजना विद्यार्थीहरूलाई सोध्यौं, स्थानीय सरकारको निर्वाचनका बारेमा के कति जानकार हुनुहुन्छ, कस्ता अपेक्षा छन् तपाईँमा अब आउने महानगरका प्रतिनिधिहरूसँग। उहाँहरूको जवाफ युवा पुस्ताको समग्र विकासका पक्षसँग जोडिएको छ। अहिलेको युवाहरूको लागि चाहिँ खेलकुद अत्यावश्यक महत्त्वपूर्ण वस्तु भएकोले चाहिँ हामीलाई चाहिँ स्थानीय तहमै एकदम खेलकुदको विकास गरेर विभिन्न स्थानीय रूपमै खेलकुदको मैदानहरू र खेलकुद सामग्रीहरू चाहिँ स्थानीय रूपमै स्थानीय जनप्रतिनिधिहरूले व्यवस्था गर्नुपर्नेछ। अब शिक्षा क्षेत्रमा खास गरी चाहिँ भन्नुपर्दा सरकारी स्कुलमा अब साइन्स पढाउने भनेर भन्छन्, सब चिज सुविधाहरू दिने भनेर भनेका छन्, तर पुगाउन चाहिँ सकेका छैनन् कि। अब साइन्सको लागि चाहिँ अब ल्याबको चाहिँ एकदम आवश्यकता पर्दछ। महत्त्वपूर्ण कुरो भनेको चाहिँ अब स्थानमा त्यो हाम्रो क्षेत्रमा कस्तो विकास खाने हो, पढाइमा स्वास्थ्य शिक्षा केही पनि छैन, गाउँमा अब एउटा विद्यालय छ, त्यो भूकम्प गएपछि जस्ता तस्तै छ, त्यो त्यसको मेन्टेन गर्नुपर्ने, स्वास्थ्य हस्पिटलहरू त्यस्तै भइरहेछ। चुनाव नजिकिँदैछ, अपेक्षा त धेरै छन्, सहर अपाङ्ग मैत्री छैन, दैनिकी कष्टकर बित्छ, बाँच्नका लागि सहज वातावरण बनाइदिने हाम्रा प्रतिनिधि आइदिउन्। नागरिक चाहना बुझ्न उनीहरू भएकै ठाउँमा पुगेका हामीसँग अपाङ्गता भएका व्यक्तिहरूले चाहना व्यक्त गर्नुभयो। अहिले स्थानीय चुनावमा जो मान्छे उठ्छ अपाङ्गको लागि घाँस बास कपास रोजगार त्यो व्यवस्था गर्नु पर्यो। गाउँको गाविसलाई भन्दाखेरि क्यारेटलाई परिचय पत्र लिएर दिन्छु भने अहिलेसम्म एक रुपियाँ ब्याङ्कबाट पैसा निकालिदिउँला पनि भने एक रुपियाँ पैसा मैले खाएन। हरेक कार्यालयहरू अपाङ्गहरू सर्वजनाहरू एकदमै लागु हुनु पर्यो, अनि अपाङ्ग सर्वजनकालीन ऐन 39 सालको ऐन त्यही अब संसदमा पेस भएको छ, त्यो कार्यान्वयन गर्नको लागि अब आउने जनप्रतिनिधिले ध्यान दिनु पर्यो। अपाङ्गता भएको व्यक्तिहरूको लागि मेन गर्नुपर्ने कुरा के छ भने उनीहरूलाई लाइभलीहुड सम्बन्धी समाजमा पुनर्स्थापना कसरी गर्न सकिन्छ भने चाहिँ प्रोग्राम लाउनुपर्छ। सहर महिला मैत्री छैन, महिला मैत्री सहर बनाउन घरबाटै अभियान थाल्नुपर्छ। अब आउने नागरिक प्रतिनिधिले महिलाका हरेक समस्यालाई गहिराईमा गई अध्ययन गर्दै विकासका कदम अघि बढाउनु पर्छ। हामीसँग कुरा गर्ने महिलाहरूको अपेक्षा थियो, हामीले क्षमता अनुसारको रोजगारी पाउन पाए हुन्थ्यो। काठमाडौँमा त धेरै बेरोजगार नै हो, सबैभन्दा सर्वप्रथम त हेर्नुपर्ने होइन, बेरोजगार हुनुहुन्छ धेरै। अब उहाँहरूको दक्षता योग्यता अनुसारको रोजगारी दिलाइदिनु पर्ने, घर घरमा अब महिला विकासको लागि होइन कामहरू ल्याइदिउन् घरमा, होइन सबैलाई तालिम दिउन्, त्यस्तो भन्न चाहन्छु। अब महिलालाई अलिक अगाडि बढाउने तालिमहरू दियो राम्रो नि होइन, अनि अब केही व्यवसायहरू गर्नको लागि पनि प्रोत्साहन दिएर केही लगानीहरू कस्तो गर्ने हो, कुन ठाउँमा गर्नुपर्ने, त्यो अलिक गरेको राम्रो। विकासका पक्षसँग अति संवेदनशील भएर जोडिएको पक्ष शान्ति सुरक्षा हो। सिंहदरबार घर आँगनमा आएको अनुभूति गर्न पाइयोस्, शान्ति सुरक्षा मजबुत बनोस्, चाहना बस यति छ। हामीसँग कुराकानी गर्ने नागरिकहरूको अभिव्यक्ति थियो। लालायित भएको छन् के को लागि भन्दा शान्तिको लागि, अरू केही होइन, शान्ति चाहियो हामीलाई। अब सिंहदरबारको अधिकार सम्प्रेषण हुँदै गर्दाखेरि जनताले कसरी प्रत्याभूति गर्ने, त्यो सिंहदरबार मेरै गाउँमा भयो, मेरै ठाउँमा छ भनेर कसरी प्रत्याभूति गर्ने भन्ने कुरा चाहिँ उनीहरूले बुझाउन सक्नुपर्छ र काम पनि गर्नुपर्छ। नागरिक चाहना आफ्ना आफ्ना आवश्यकता अनुसार फरक छन्। सबै वर्ग समूहलाई लक्षित गर्दै समावेशी विकास योजनाहरूको खाका बोकेर कार्यान्वयन पक्षमा दरिला व्यक्ति सहरी जीवनको सही व्यवस्थापनका लागि आवश्यक छन्। समावेशी र सर्वमान्य विकास नै नागरिकहरूको प्रमुख चाहना रहेका देखिन्छन्। जुबिन संघीय नेपालको केन्द्रीय राजधानी सहर व्यवस्थापन गर्नका लागि काठमाडौँ महानगरपालिकाबाट निर्वाचित हुनका लागि आकांक्षा राख्ने उम्मेद्वारहरूले स्थानीय तह, स्थानीय सरकार, नागरिक र राज्य बीचको सम्बन्ध
महानगरवासीका अपेक्षा र महानगरपालिकाले पूरा गर्नुपर्ने दायित्व लगायतका विषयमा आफ्ना मुद्दाहरू केन्द्रित गर्न जरुरी देखिएको छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पूरा भएको छ। आगामी श्रृङ्खलामा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।